हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको भिडियोमा म तपाईँहरूलाई स्टेप बाई स्टेप सिलिङमा झुन्डाएर सजाउने भनेर देखाउन गइरहेको छु र आउनुहोस् म भिडियो सुरु गर्नेछु। सर्वप्रथम मैले यो दुईटा बाँस लिएको छु अनि यसको साइज 1 फिटको मैले राखेको छु र यो बीचमा मैले कोपेको छु यो दुई साइडमै अनि यो दुईटालाई यस प्रकारले म राख्नेछु। यस प्रकारले यो राखिसकेपछि म यो पिङ्क कलरको धागोले यहाँनिर बान्नेछु यस प्रकारले। यस प्रकारले यो दुईटालाई यो बीचमा बाँधिसकेपछि यो साइडमा म यो ओरेन्ज कलरको धागोले कभर गर्नेछु यो साइडमा। यस प्रकारले यहाँनिर ओरेन्ज कलरको धागोले कभर गरिसकेपछि यहाँ ब्लू कलरको धागोले म कभर गर्नेछु। ब्लूको बादमा यो डार्क ब्लू कलरकोले यसलाई कभर गर्नेछु। यस प्रकारले यो चारै साइडमा 4 कलरको धागोले मैले कभर गरिसकेको छु। पहिलो चरणमा यो बाँसलाई यस प्रकारले यो धागोले कभर गरिसकेपछि दोस्रो चरणमा मैले यो आधा फिट लिएको छु अनि यो ब्लू कलरको धागो यो फिटको वरिपरि 100 चोटि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो फिट बाहिर म निकाल्ने छु। यस प्रकारले यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो पिङ्क कलरको धागोले यसको टुप्पोमा म यस प्रकारले बान्ने छु। यस प्रकारले यो टुप्पोमा पिङ्क कलरको धागोले बाँधिसकेपछि यो साइडमा म कैँचीले काट्नेछु। यस प्रकारले यो 4 कलरको मैले 5-5वटा बनाएको छु। झुम्का बनाइसकेपछि म फुल बनाउने छु अनि फुल बनाउनको लागि यो पेन लिएको छु मैले अनि यो धागोलाई यो पेनमा यस प्रकारले राखेर 50 चोटि वरिपरि घुमाउने छु। यो 50 चोटि वरिपरि घुमाइसकेपछि कैँचीले यहाँनिर काट्ने छु र यो पेन बाहिर म निकाल्ने छु र जुन यो माथिको भागमा यो तलको धागोलाई यहाँनिर छिराउने छु यस प्रकारले र यो सुल्काएर यो दुईटा धागोलाई बान्ने छु म। यस प्रकारले यो चारै कलरको म 6-6वटा फुल बनाउने छु। यस प्रकारले यो झुम्का र यो फुल बनाइसकेपछि अन्तिम चरणमा म यो झुम्का झुन्डाउन अघि म यहाँनिर झुन्डाउने बनाउने छु। यस प्रकारले यो 5 कलरको धागो मैले लगाएको छु र यो सबै धागो एकसाथमा बाँधेर म झुन्डाउने बनाउने छु।
यस प्रकारले म यो सिलिङमा झुन्डाउने बनाइसकेपछि झुम्काहरू यो तल झुन्डाउने हुन्छु। झुन्डाउनको लागि मैले यो सियो धागो लिएको छु अनि यो झुम्का लिएको छु अनि यो डार्क ब्लू कलरको झुम्कालाई पहिलोचोटि म झुन्डाउने छु। यस प्रकारले यो सियोमा झुम्का लगाइसकेपछि म यो फुल जुन बनाएको छु यसलाई पनि यो बीचबाट म छिराउने छु। यो झुम्का र यो फुल झुन्डाइसकेपछि यो यहाँनिर बान्ने छु म। ग्लु गन लगाएर म यहाँनिर टाल्ने छु। र एउटा फुललाई यो साइडमा टाल्ने छु। यस प्रकारले यो टालिसकेपछि मैले यो अर्को झुम्का र यो फुल पनि यसमा लगाएको छु। यस प्रकारले यो झुम्कालाई अलिक तल गरेर लगाउने छु। यस प्रकारले यो झुम्का लगाइसकेपछि जुन यो फुल मैले लगाएको छु यो फुललाई म सुकाएर यो छेउमा यस प्रकारले टाल्ने छु। यस प्रकारले लगाउँदै जाने छु। यो चारै कलरको झुम्काहरू लगाइसकेपछि यो सिलिङमा झुन्डाएर सजाउने यो बनाइसकेको छु र अन्तिमसम्म भिडियो हेरिदिनु भएको लागि तपाईहरुलाई धन्यवाद र च्यानललाई सब्स्क्राइब गरिदिने म अनुरोध गर्दै अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।